आज चाहिँ मेरो कुवेतमा अन्तिम दिन अनि म अहिले के सामान किन्न गइरहेको छु। कृष्ण गइरहेको छ मसँग कमल छ यहाँ। के किन्न जान्न आँटेको? अब जाउँ न इलेक्ट्रोनिक्स स्टोर जान आँट्यो खासमा। अब गएर हेरौँ न के हुन्छ। चाहिँ के खुवाउने यसले? अब सामान किनेपछि पैसा सकिहाल्छ मेरो, तिमीले पो खुवाउनु पर्यो त। यो चाहिँ अहिले म फरवानीको मार्केट साइडमा छु। यु क्यान सी बाइक। हल्का हामी बसेको ठाउँबाट हिँडेर अलिकति पर थियो त्यो इलेक्ट्रोनिक स्टोर एक्साइट अल्गानिम, one of the reputed store here in Kuwait. I think it's only in Kuwait, yes. And the electronics here are way more cheaper than in Nepal. त्यस्तै कतिको डिफ्रेन्स हुन्छ भने 5-6,000 हुन्छ, प्रायः 5-6,000 को डिफ्रेन्स चाहिँ हुन्छ। प्रायः मान्छेहरूले यहाँको कुवेती मान्छेहरूले यस्तो ड्रेस लाएर बसेको हुन्छ, जस्तो नेपालमा आइमै केटी मान्छेहरूले लाउँछन् सेतो टाइप, फुल सेतो। अहिले म यो एक्साइट स्टोर भित्र आइपुगेको छु। There are lots of freaking cool gadgets here. Gimbal, drone, GoPro, camera, everything here. I'm going to buy this one. Osmo Mobile 3. What else? Maybe a tripod for me, for my camera, and a GoPro. ल्यापटपहरू पनि बब्बाल छ, गेमिङ ल्यापटपहरू। i7 519 भनेपछि 1 लाख क्रस गर्यो, 1,50,000 पनि क्रस गर्यो, 50,000 पनि क्रस गर्यो। i7 32 GB ऱ्याम, बब्बाल। पैसा भए त डल्लै स्टोरी किनेर जानुहुन्थ्यो यार, कसम भने। यहाँ चाहिँ मेकअप फर कस्मेटिक्स, स्ट्रेटनर के रहेछ, यता चाहिँ मलाई कामै छैन। गेमिङ किबोर्ड, जोयस्टिक्स फर एक्सबक्स एन्ड PS। ओ आई युज दिस वान बिफोर, मन्दिल भाइको युज गरेको थिएँ यो मैले। बब्बाल इजी छ, कम्फर्टेबल। ल्यापटप ब्याग्स। What else? They have wireless earphones, JBL speakers, charger, power bank, everything about electronics you'll get here in Excite. राम्रो छ ठाउँ चाहिँ, प्राइसहरू पनि ठिकै छ, जेन्युन छ प्रडक्टहरू पनि। भर्खरै बिल गरिसकेँ। मैले किनेको सामानहरू चाहिँ कहाँ छ? DJI Osmo gimbal, mobile gimbal, and then GoPro Hero 8 and accessories which was free. सामान आउँदैछ अब। मैले अहिले भर्खर किनेको सामानहरू यहाँ छ। अहिले साथीहरूले चाहिँ एउटा फोन किनेको छ। कुन फोन किने अरे यो? Oppo Reno 3. This one free? 45 KB free. Telephone 100. इजिप्सियन हो कि के हो यो मान्छेको टोन त्यस्तै रहेछ। 400 अनि समथिङले समथिङ भन्छन्। एक्साइटमा अब भनेको सामान सबै पायो अनि किनिसकेर रात पनि परिसकेको छ बाहिर। कृष्ण हाँस्यो अरे। हाम्रो होटलको एकोमोडेसनबाट लाइक हामीलाई एक्लै यसरी जान पाउँदैन नि त अहिले।
कोभिडको बेला। अनि हामीसँगै एकजना मान्छे पठाउँछ त्यहाँको होटलको एकजना स्टाफ। अनि उयो अली भन्ने ऊ चाहिँ अनि इज फ्रम बिहार, सो ही केम एलोङ विथ अस। यहाँ चाहिँ नर्मल्ली कुवेतको यस्तो लोकल मार्केटतिर लुगाहरू अनि कस्मेटिक्स अनि यस्तै कुवेती ट्रेडिसनको पुरानो यस्तोहरू रहेछ। सामानहरू यस्तै छ, लाइक लोकल मार्केटहरू जस्तै छ यता। सानो ठाउँमा धेरै सामान छ, लुगा जताततै लुगा। अनि सबै लेडिजहरू यहाँ यस्तै कालो लुगा लगाएर फुल के भन्छ बुर्का हो कि बुक्रा हो कि हो होइन। अहिले यहाँ भिडियो बनाएको कसरी केटीले देख्यो भने सिधै कम्प्लेन, याल्ला वाइ यु आर मेकिङ द भिडियो। हजुर। अनि प्रायः मलहरूमा यो जुन आवाज सुनिराख्नु भएको छ यो अरबिकको खै ट्रेडिसनलै होला, जहिले प्रायः बजिरहेको हुन्छ। बुझे पो केही बुझे पो। अनि यहाँ चाहिँ एक केडीमा रहेछ, एक केडी भनेको अहिले 383 छ। 1 टी सर्ट फर 383, स्लिभलेस रहेछ। एन्ड देन यसको प्राइस कता छ? टी सर्टहरू त राम्रो रहेछ स्लिभलेस, तर अहिले मलाई टी सर्ट किन्नु छैन। ज्याकेटहरू पनि रहेछ, फाइनल मलहरू। यो पनि 383 झापामै हो। पाएन नि, यस्तै भयो। होइन मलाई त पुगिसक्यो, यत्रो यहाँ भारी भइसक्छ आउने।